नमस्कार यो न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज बुलेटिनका हेडलाइन्समा स्वागत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले लिए शपथ, ज्येष्ठ सदस्य पशुपति शमशेर जबराद्वारा 270 सांसदलाई शपथ ग्रहण सम्पन्न। माओवादी केन्द्रको संसदीय दलको नेतामा अध्यक्ष दाहाल सर्वसम्मत, सचिव हितराज पाण्डेलाई प्रमुख सचेतक बनाउने निर्णय। प्रतिनिधि सभा सदस्यको शपथ लिएसँगै बागमतीका मुख्यमन्त्री पाण्डेले पदबाट दिए राजीनामा, शपथपछि पनि मुख्यमन्त्री रहँदा संवैधानिक संकट। सिरियल किलर चार्ल्स सोभ्राज बिहिबार साँझ नै थुनामुक्त हुने, थुनामुक्त भएपछि अध्यागमन विभाग लगिने। आज शेयर बजार परिसूचक निफ्टीमा सामान्य उतार चढ़ाव, म्यूचुअल फंड र बैंक सम्मको शेयर सामान्य बढ्दा 1,11,00,000,000 रुपैयाँको कारोबार। भोलिबाट क्यानको आयोजनामा हुने नेपाल टी20 लीग फेरि सरियो, आवश्यक तयारी पूरा नभएका कारण प्रतियोगिता एक दिनका लागि पछि सरेको उल्लेख। र चीन, जापान र दक्षिण कोरियामा कोरोनाको नयाँ लहर देखिएपछि भारतले बढायो सतर्कता, विमानस्थलमा विदेशबाट आउने यात्रीहरूको कोरोना परीक्षण सुरु। बेलुका 7 बजेको न्यूज बुलेटिनका हेडलाइन सहितलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।